समृद्ध नेपाल, सुखी नेपाली। प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल नेपाल कम्युनिस्ट पार्टीले 2074 साल मङ्सिरमा भएको संघीय तथा प्रदेश सभाको निर्वाचनमा बाडेको सपना हो यो। यही सपनालाई मेरुदण्ड बनाएर सत्तामा नेपाल कम्युनिस्ट पार्टी पुगेको अब 30 महिना भन्दा बढी भएको छ। तर यो बीचमा पार्टीको आन्तरिक राजनीतिक खिचातानीमा भुलिरहेको नेकपा सरकार यो सपनाबाट विमुख भएको आभास गर्न थालिएको छ। झन् पछिल्लो समय सरकारले विभिन्न राजनीतिक तथा संवैधानिक नियुक्तिहरूमा जे गरिरहेको छ त्यसले यो सरकार आफ्नो नातागोता, समर्थक र हनुमानहरूको पक्षपोषण भएको प्रमाण हुन थालेको छ। साथीहरू, यसको प्रमाणका रूपमा हेरौं केही यस्ता नियुक्तिहरू जसलाई ओली सरकारले पक्षपोषण गर्यो र आम जनतालाई बाडेका सपना बिर्सिएर आफूलाई नातावादसँग जोडेर अगाडि बढ्यो। अर्थ मन्त्रालयले 8 भदौ 2077 साल सोमबार राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकमा प्राध्यापक उपेन्द्र कोइरालालाई नियुक्त गर्यो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री स्तरीय निर्णय मार्फत कोइरालालाई वाणिज्य बैंकमा रहेको रिक्त सञ्चालक पदमा नियुक्त गरेका थिए। कोइरालाले पटक पटक राजनीतिक नियुक्ति खाएका छन् र यसको मुख्य कारण मानिएको छ उनी हुन् उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धी। उनी वाणिज्य बैंकको सञ्चालकमा नियुक्त भएपछि यो निकै विवादित बनेको छ, किनकि पोखरेलका सम्धी कोइरालालाई वाणिज्य बैंकको सञ्चालक समितिको अध्यक्ष बनाउने तयारी सहित सञ्चालक समितिमा नियुक्त गरिएको खुलासा भएको छ। कोइराला तत्कालीन एमालेका तर्फबाट अत्याधिक धेरै पटक नियुक्ति पाउने भाग्यमानी हुन्। उनले यसअघि खाद्य संस्थान र नेपाल आयल निगममा नियुक्ति पाएका थिए। कोइराला तत्कालीन एमालेका तर्फबाट अत्याधिक धेरै पटक राजनीतिक नियुक्ति पाउने भाग्यमानी हुन्। उनले यसअघि खाद्य संस्थान र नेपाल आयल निगममा नियुक्ति पाएका थिए। कोइराला 2061 सालमा आयल निगमको कार्यकारी निर्देशक हुँदा पनि नातावादको भरपूर प्रयोग गरेको भन्दै उनको विवाद निस्किएको थियो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिमा समेत उनलाई नियुक्ति गरियो। त्यसअघि उनी उच्च माध्यमिक शिक्षा परिषदमा उपाध्यक्ष बनेका थिए। लगानी बोर्डमा सुशील भट्ट। गत साउन 19 गते मन्त्री परिषदको बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्ति गर्यो। भट्टको नियुक्ति निकै विवादित बन्यो, यतिसम्म कि उनको नियुक्तिले नेकपाको आन्तरिक विवादमा समेत असर गर्यो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवादित व्यक्तिलाई राजनीतिक नियुक्ति दिइएको भन्दै अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीसँग आफ्नो असन्तुष्टि पोखे। लगानी बोर्डको नियुक्ति पाएका भट्टलाई मुलुकका ठूला आयोजना हात पार्न, राजनीतिक बिचौलियाको काम गर्ने, हात पारिसकेपछि अलपत्र पार्ने र निर्माणाधीन आयोजनाको लागत बढाई अनियमितता गर्ने आरोप लाग्दै आएको छ। सुशील र उनका भाइ दीपक भट्टले विदेशी कम्पनीको एजेन्ट भई यहाँका राजनीतिक दललाई प्रभावमा पारेर ठूला आयोजना निर्माणको ठेक्का हात पार्ने गरेको आरोप लाग्दै आएको छ। प्रधानमन्त्री ओलीकै जोडबलमा योजना आयोगका सदस्य समेत भएका सुशीलका भाइ दीपकको सबैजसो राजनीतिक दलको नेतृत्वसँग पहुँच छ। अहिले प्रधानमन्त्री ओलीसँग दीपकको निकटता रहेकाले उनले जे चाह्यो त्यही गर्न ओली बाध्य हुने दाबी गर्नेहरू पनि नभएका होइनन्। प्रधानमन्त्रीले अध्यक्षता गर्ने लगानी बोर्डले 6 अर्ब रुपैयाँ भन्दा बढी लागतका परियोजनाको अनुमति दिन सक्छ। बोर्डलाई 200 मेगावाट भन्दा बढी क्षमताका जलविद्युत आयोजनाको अनुमति तथा लगानी सम्बन्धी काम गर्ने अधिकार पनि दिइएको छ। यसबाहेक ठूला पूर्वाधार आयोजनाहरूका विषयमा लगानी जुटाउने, अनुमति दिने तथा अनुगमन गर्ने अधिकार दिइएको छ। सुशील र उनका भाइ दीपकले यस्तै आयोजनाहरूको निर्माण ठेकदारका रूपमा काम गर्ने गरेका छन्। उनीहरूले जलविद्युत क्षेत्रमा विदेशी कम्पनीको एजेन्ट भई काम गर्ने र त्यस्ता आयोजनाहरू मार्फत आर्थिक चलखेल गर्दै आएको बिचौलियालाई नियुक्ति दिएको भन्दै सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा ओली सरकारको व्यापक आलोचना भएको थियो। दूरसञ्चार प्राधिकरणमा दिगम्बर झा। ओली सरकारले लिएको कदमका कारण निकै विवादित बनेको अर्को चर्चित नियुक्ति हो दिगम्बर झाको। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झाको नियुक्ति पनि सुरुमा आफैले हटाएको व्यक्तिलाई किन पुनः नियुक्ति भन्दै विवाद आयो। शेरबहादुर देउबा नेतृत्वको सरकारले दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त भएका झालाई सुरुमा ओली नेतृत्वकै सरकारले कुनै पनि काम नगर्न निर्देशन दिएको थियो। लगत्तै ओली नेतृत्वको सरकारले देउबाका पालामा गरिएका सबै निर्णय खारेज गर्ने निर्णय पनि गर्यो। अदालतले पुनर्बहाली गरिदिँदा झाको पद फिर्ता भए पनि उनले आफ्नो मुद्दा फिर्ता लिएकाले अध्यक्षमा थमौती भएनन्।
तर तिनैजनालाई 21 भदौ 2075 मन्त्री परिषद बैठकले दूरसञ्चार प्राधिकरणको अध्यक्षमा 4 वर्षका लागि नियुक्त गर्यो। झाको नियुक्तिले नेकपाभित्र असन्तोष पैदा गरेको थियो। एउटै व्यक्ति आयल निगम, दुग्ध विकास संस्थान, दूरसञ्चार सबैतिर फिट हुने प्रधानमन्त्री ओली मापदण्ड गलत भएको भन्दै नेकपाका नेताहरूले समेत यसको व्यापक विरोध गरेका थिए। वायु सेवा निगममा मदन खरेल। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्षमा ओली सरकारले मदन खरेललाई नियुक्त गर्यो। 2075 भदौ 31 गतेको मन्त्री परिषदले गरेको निर्णय पनि विवादित बन्यो। खास गरी निगमले व्हाइट बडी जहाज खरिदमा भ्रष्टाचार गरेको आवाज उठिरहेका बेला तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको प्रस्तावमा खरेललाई कार्यकारी अध्यक्ष बनाउने निर्णय गरेको थियो। त्यसको केही दिन अघिको मन्त्री परिषदको बैठकले खरेललाई निगमको सञ्चालक समितिको सदस्यमा नियुक्त गर्ने निर्णय गरेको थियो। खरेललाई सञ्चालक समिति सदस्य नियुक्त गरेको 2 दिनमै सरकारले कार्यकारी अध्यक्ष बनायो। सुगत रत्न कंशकार महाप्रबन्धक हुनुभन्दा अघि पनि खरेल खुला प्रतिस्पर्धाबाट निगममा महाप्रबन्धक भएका थिए। त्यति बेला खरेलले कार्यकाल पूरा नगरी निगमबाट राजीनामा दिएपछि सरकारले कंशकारलाई महाप्रबन्धकका रूपमा नियुक्त गरेको थियो। खरेलको नियुक्तिलाई प्रधानमन्त्री ओलीको झापा मोहसँग हेरियो। व्हाइट बडी खरिद प्रकरणमा निगमका महाप्रबन्धक सुगत रत्न कंशकार र खरेल पक्ष तथा विपक्षमा उभिएका थिए। खरेल व्हाइट बडी विमान किन्नै हुँदैन भन्ने तर्कमा उभिँदै आएका थिए, तर प्रधानमन्त्री ओलीले तिनै खरेललाई योग्य देखेको भन्दै नेकपाभित्र असन्तुष्टि चुलियो। निगमको महाप्रबन्धकका रूपमा सुगत रत्न कंशकार बहाल छँदाछँदै एउटै संस्थामा समानान्तर पदमा सिर्जना गरी खरेललाई अर्को कार्यकारी नियुक्ति गर्न आवश्यक नभएको भन्दै नेकपाकै नेताहरूले विरोध समेत गरेका थिए। भिजिट नेपाल 2020 मा सूरज वैद्य। व्यवसायी तथा वैद्य नेपाल उद्योग वाणिज्य महासंघ FNCCI का पूर्व अध्यक्ष एवं सार्क चेम्बर अफ कमर्सका अध्यक्ष सूरज वैद्य नेपाल भ्रमण वर्ष 2020 को राष्ट्रिय संयोजकका रूपमा नियुक्त भए। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले 2075 कार्तिक 16 गते व्यवसायी वैद्यलाई उक्त नियुक्ति दिएका थिए। कम्युनिस्ट विचारधारासँग कुनै साइनो सम्बन्धै नभएका व्यवसायी वैद्यलाई भिजिट नेपाल 2020 को राष्ट्रिय संयोजक बनाइएको भन्दै नेकपा वृत्तमा चर्को विरोध भएको थियो। व्यवसायी घराना वैद्य अर्गनाइजेसन र टोयोटाको नेपालमा बिक्री प्रतिनिधि वैद्यलाई पर्यटन क्षेत्रसँग कुनै सरोकार नराख्ने पर्यटन क्षेत्रबाट समृद्ध आर्जन गर्ने गरी नेपाल भ्रमण वर्ष 2020 को राष्ट्रिय संयोजक बनाइएको भन्दै विवाद भएको थियो। अहिले त कोरोना भाइरसका कारण यो कार्यक्रम नै रद्द भएको छ। इजरायलका राजदूतमा डाक्टर अन्जान साक्य। इजरायलका लागि राजदूत नियुक्त भएकी डाक्टर अन्जान साक्यको नियुक्ति पनि विवादित नियुक्ति हो। प्रधानमन्त्री ओलीको साली भएकै कारण राजदूत नियुक्त गरिएको भन्दै यो नियुक्ति विवादमा आएको थियो। नेकपामा क्रियाशील भएर वा अनुभव भएकाले होइन, साक्यलाई ओलीकी साली भनेर नियुक्ति दिएको आरोप ओलीमाथि लाग्यो। लुम्बिनी विकास कोषमा अवधेश कुमार त्रिपाठी। लुम्बिनी विकास कोषको उपाध्यक्षमा अवधेश कुमार त्रिपाठी नियुक्ति भएको घटनामा पनि नेकपाका नेताहरूले ओली सरकारको उक्त निर्णयप्रति खुसी व्यक्त गरेनन्। बौद्ध मार्गी समेत नभएका त्रिपाठीलाई पटक पटक नियुक्ति गरिनुको कारण खोज्नुपर्ने भन्दै नेकपाका नेताहरू असन्तुष्ट बनेका थिए। पार्टीभित्र योग्य व्यक्ति नै नभए जसरी कांग्रेसमा पनि अटाएका, कम्युनिस्टमा पनि अटाएका, हुँदा राजतन्त्रलाई समेत प्रिय भएका पात्र खोज्न थालिएको भन्दै ओली सरकारको विरोध भएको थियो। राष्ट्रिय सूचना प्रविधि केन्द्रमा सुनिल पौडेल। सरकारले सञ्चार मन्त्रालय अन्तर्गत राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशनमा नियुक्त गरेका सुशील पौडेल बारे पनि नेकपाभित्र विवाद छ। कांग्रेस पृष्ठभूमिका र विषयसँग असम्बन्धित पौडेललाई सञ्चार मन्त्री बास्कोटाको ठाडो निर्देशनमा सूचना प्रविधिको मुख्य पद जिम्मा लगाइएको भन्दै नेकपाका नेताहरू रुष्ट बनेका छन्। गोरखापत्र संस्थानमा कृष्ण मुरारी भण्डारी। पत्रकार तथा स्तम्भकार कृष्ण मुरारी भण्डारीलाई सरकारले गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा नियुक्त गरेको छ। उनलाई 21 असोजको मन्त्री परिषदको बैठकले 4 वर्षका लागि अध्यक्ष पदमा नियुक्त गरेको हो। निवर्तमान अध्यक्ष गोविन्द पोखरेललाई हटाएर सरकारले उनलाई अध्यक्ष पद थमायो। पछिल्लो समय भण्डारीले प्रधानमन्त्री ओलीको गुणगान गाएर लेखहरू लेख्न थालेका थिए। यही कारण उनलाई गोरखापत्रको जिम्मेवारी दिएको आरोप ओलीलाई उनकै
पार्टीका नेताहरूले लगाइरहेका छन्। रेलवे कम्पनीमा गुरु भट्टराई। आफ्ना समर्थकलाई कहिले अरिङ्गाल त कहिले हनुमान भनेर प्रधानमन्त्री ओलीले केही अघि सम्बोधन गरेका थिए अनि उनका कट्टर समर्थकका रूपमा आफूलाई उभ्याएका गुरु भट्टराईलाई रेलवे कम्पनीको महाप्रबन्धकका रूपमा ओली सरकारले नै नियुक्ति गर्यो। सामाजिक सञ्जालमा जथाभावी लेख्ने गरेका भट्टराईको नियुक्तिको चर्को विरोध सामाजिक सञ्जालमा नै भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक रूपमै भक्तिगान गरेका कारण उनले नियुक्ति पाएको भनेर सामाजिक सञ्जालमा व्यापक आलोचना भयो। तर भट्टराईले सामाजिक सञ्जालमा मात्र होइन विभिन्न अनलाइनमा ओलीलाई अद्वितीय मानेर प्रशंसा गर्दै लेखहरू लेखिरहेका थिए। त्यही कारण उनलाई रेलवे कम्पनीको महाप्रबन्धक बनाइएको ओलीमाथि आरोप छ।